देशभित्र हामीलाई कहाँको नागरिक हो भन्ने परिचय दिइरहन पर्दैन, तर देश बाहिर कतै जानुभयो भने तपाईले आफूलाई इन्डियाको नागरिक भनेर नै चिनाउनुहुन्थ्यो होला। तर अब तपाईले आफूलाई इन्डियाको नागरिक होइन, भारतको नागरिक भनेर बताउनु पर्नेछ। देशमा इन्डियाको नामलाई बदल्ने तयारीहरू चलिरहेकै बेला केन्द्र सरकारले भने अन्तर्राष्ट्रिय मञ्चमा इन्डियालाई भारत भन्न सुरु गरिसकेको छ। यसको ताजा उदाहरण हो दिल्लीमा विश्वका शक्तिशाली राष्ट्रका राष्ट्राध्यक्षहरूको उपस्थितिमा जारी G20 शिखर सम्मेलन। यस सम्मेलनमा अध्यक्ष देश भारतले देशका प्रधानमन्त्री नरेन्द्र मोदीको अगाडि राखेको नेम प्लेटमा अङ्ग्रेजीमा भारत लेखिएको थियो। यसै सम्मेलनका अतिथिहरूका लागि राष्ट्रपति द्रौपदी मुर्मुले आयोजना गरेको रात्रि भोजको निमन्त्रणा कार्डमा भारतकी राष्ट्रपतिद्वारा निमन्त्रणा गरिएको उल्लेख गरिएपछि चौतर्फी चर्चाको विषय बनेको थियो। यो निमन्त्रणा पत्र सार्वजनिक भएपछि विपक्षी दलहरूले प्रश्न उठाइरहेका छन् कि मोदी सरकारले अब इन्डिया हटाएर देशको नाम भारत राख्न खोजेको हो। तर यो विवाद यस अघि पनि उठेको थियो जब राष्ट्रिय स्वयंसेवक सङ्घका प्रमुख मोहन भागवतले देशको नाम सबैले इन्डियाको सट्टा भारत भन्नुपर्ने अपिल गरेका थिए। अहिले सम्मेलन स्थलमा पनि इन्डिया लेखिनुपर्ने स्थानहरूमा भारत नै भनेर उल्लेख गर्दा अब अन्तर्राष्ट्रिय स्तरमा भारत देश भन्न सुरु गरिसकिएको स्पष्ट भएको छ। अहिलेसम्म देशभित्र हामी बोलचालीमा देशको नाम भन्नुपर्दा भारत नै भन्ने गरेको भए पनि विश्व स्तरमा भारतलाई इन्डिया नै भनिन्थ्यो। आउनुहोस् जानौँ देशलाई इन्डिया र भारत किन भनिन्थ्यो त्यसको इतिहास। देशको नामको इतिहास जान्नका लागि हामी तपाईलाई महाभारतको युगमा लैजाँदैछौँ। पौराणिक कथा अनुसार महर्षि विश्वामित्र र अप्सरा मेनकाकी छोरी शकुन्तलाको पुरुवंशी राजा दुष्यन्तसँग गन्धर्व विवाह भएको मानिन्छ। उनीहरूको छोराको नाम भरत थियो। कणव ऋषिले आशीर्वाद दिएका थिए कि भविष्यमा भरत चक्रवर्ती सम्राट बन्नेछन् र यो भूमि उनको नाममा प्रसिद्ध हुनेछ। यो कथा भारतीयहरूमा यति लोकप्रिय भयो कि मानिसहरूले दुष्यन्त र शकुन्तलाका छोरा सम्राट भरतको नामबाट देशको नाम भारत राखिएको विश्वास गर्छन्। ऐत्रेय ब्राह्मणका अनुसार शकुन्तला दुष्यन्तका छोरा भरतको नामबाट उक्त भूमिको नाम भारत राखिएको हो। सम्राट भरतले विशाल साम्राज्य निर्माण गरी अश्वमेध यज्ञ गरेको पनि यस ग्रन्थमा उल्लेख छ। त्यसैले उनको राज्यको क्षेत्रको नाम भारतवर्ष राखियो। तपाईलाई बताउन चाहन्छौँ कि संस्कृतमा वर्षको अर्थ क्षेत्र वा भाग हो। तर शकुन्तला र दुष्यन्तका छोरा भरत बाहेक देशमा अन्य धेरै भरतहरू छन्। पौराणिक युगमा राजा दशरथका छोरा र श्रीरामका कान्छो भाइ भरत पनि निकै चर्चित भए। उनले भगवान रामको वनवासका बेला भगवान रामको सिंहासन राखेर शासन गरे। यिनीहरू बाहेक नाट्य शास्त्रको रचना गर्ने भरत मुनि पनि यहाँ बस्थे। मगधका राजा इन्द्रद्युम्नको दरबारमा भरत ऋषि थिए। साथै मत्स्य पुराणमा मनुलाई भरत भनिएको छ। मनुलाई प्रजालाई जन्म दिएको र उनीहरूको पालन गरेकाले भरत नाम दिएको थियो। उनको अधीन भएको भूमिलाई भारतवर्ष भनिन्छ। जैन धर्मका धार्मिक ग्रन्थहरूमा पनि भरत नामको उल्लेख छ। भगवान ऋषभदेवका जेठा छोरा महायोगी भरतको नामबाट देशको नाम भारतवर्ष राखिएको मानिन्छ। यसबाहेक विष्णु पुराणमा एक श्लोक छ जसमा भारतको उल्लेख छ, जसमा समुद्रको उत्तर र हिमालयको दक्षिणमा भारतवर्ष छ र हामी त्यसका सन्तान हौँ भनिएको छ। अर्कोतर्फ भारतलाई इन्डिया किन भनियो भने जब अङ्ग्रेजहरू देशमा आए उनीहरूले सिन्धु उपत्यकाको नाम इन्डस भ्याली राखे, जसको आधारमा देशको नाम इन्डिया राखिएको थियो। भारतको संविधानका अनुसार देशको संविधानको धारा 1 मा देशको नाम उल्लेख गरिएको छ। यसमा भनिएको छ कि इन्डिया अर्थात् भारत राज्यहरूको सङ्घ हुनेछ। संविधानको यो प्रावधानले आधिकारिक रूपमा देशलाई के भनिन्छ भन्ने कुरा उल्लेख गरेको छ। यसमा हिन्दीमा देशलाई भारत गणतन्त्र र अङ्ग्रेजीमा रिपब्लिक अफ इन्डिया लेखिएको छ। भारतीय संविधानमा इन्डिया द्याट इज भारत लेखिएको छ। केन्द्र सरकारले अहिले देशलाई भारत भन्न सुरु गरिसकेको छ। तर केही समय अगाडिको कुरा गर्ने हो भने इन्डिया शब्द हटाउन देशको सर्वोच्च अदालतमा एक याचिका दायर गरिएको थियो। 2020 मा दिल्लीका एक व्यक्तिले सर्वोच्च अदालतमा यो याचिका दायर गरेका थिए, जसमा उनले यस्तो संशोधनले यस देशका नागरिकहरूलाई औपनिवेशिक अतीतबाट मुक्त गर्ने दावी गरेका थिए। सर्वोच्च अदालतले केन्द्रलाई संविधान संशोधन गर्न र इन्डिया शब्दलाई भारत वा हिन्दुस्तान प्रयोग गर्न निर्देशन दिने याचिकामा विचार गर्न भनेको थियो।
याचिकामा तर्क थियो कि भारत शब्दलाई भारत वा हिन्दुस्तानले बदल्दा हाम्रो आफ्नै राष्ट्रियतामा गर्वको भावना जगाउनेछ। उसो त कतिपयले केन्द्रको भाजपा नेतृत्वको एनडीए गठबन्धन विरुद्ध गठन भएको काङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धन विरुद्ध सरकारले देशको नाम इन्डिया नभनेर भारत भन्न लागेको अनुमान गरेका छन्। तर सरकारले नाम फेर्नका लागि लामो समयदेखि गृह कार्य गरेको देख्दा यो केवल विपक्षीहरूलाई लक्षित गरेर गरेको हो भन्ने भन्न सकिन्न। सिक्किम न्युजका लागि ब्युरो रिपोर्ट।